भले भक्तवत्सल भगवान को सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय भक्त सज्जन वृन्द, सबैलाई सादर नमन। आउनुहोस् आजको सत्संग कार्यक्रमलाई शुभारम्भ गरौँ। त्रिलोक जति प्राणी थिए सबको पेट भरियो, तृप्त भए। किन? एउटा यो हामीले जान्न पर्ने कुरा हो। यदि हामीले भगवानको सेवा गर्छौँ भने ब्रह्माण्डको सेवा भयो भनेर जान्नुहोस्। हामीले भगवानलाई भोग लगाउँछौँ, नैवेद्य टकार्छौँ, सम्झनुहोस् ब्रह्माण्डका प्राणीले खान पाए भनेर जान्नु। किनकि भगवान तृप्त हुनु नै भगवानको एउटा नाम हो हिरण्य गर्भ। हिरण्य गर्भ भनेको यो ब्रह्माण्ड भगवानका उदरमा छ। अनि भगवान तृप्त भएपछि उदरका प्राणी तृप्त होला नि? किन? सब तृप्त हुन्छ। त्यही भएर अगाडि आउँछ प्रसङ्ग, यथा तरो र मूल निषेचन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा। जस्तै रुखको जरामा पानी दिनाले हाँगाहरू, त्यसका शाखा प्रशाखाहरू, पातहरू सबै हरिया भरिया हुन्छ। त्यो पानी, त्यो मलजल सबै हाँगा प्रशाखा, शाखा प्रशाखामा जान्छ। अब अलग अलग हाँगामा पानी मल दिन थाले हुन्छ, बल्कि पुग्दा पनि पुग्दैन रुखलाई। त्यस्तै यो संसारको मूल भनेको कृष्ण भगवान। ऊर्ध मूल मद शाखा मा सत्तम प्राहुरव्यय। अब यसको व्याख्या ज्यादा नगरौँ, अगाडि पनि प्रसङ्ग आउलान्, प्रसङ्गानुसार निवेदन गरौँला। भगवानले भन्नु, भीमसेन जानुहोस् न दादा, ऋषिहरूले किन विलम्ब गर्नु, भोजन तयार छ, हिँड्नुहोस् भनेर बोलाएर लिएर आउनुहोस्। अब यतिखेर भीमसेनले एउटा कुरा सोध्न पर्ने हो कि होइन, गोविन्द झुट किन बोल्नुहुन्छ? भोजन कहाँ तयार छ? अनि 10,000 महात्मा आयो भने हामीले के खुवाउने? ल हेर्नु त, यस्तो केही भनेन, शङ्का त गरेन। भगवानले भने भोजन तयार छ भन्नु, बोलाएर ल्याउनु। हामीले हुन्छ गोविन्द भनेर भीमसेन हिँड्दिए। गङ्गाजीमा जहाँ 9 ऋषिमुनि जानुभएको थियो उहाँ पुगे। वहाँ जाँदा त के देख्छन्, सब ऋषिमुनिहरूका पेट फुलिहाल्यो। बिचरा आइत्याहान पेट फुलेर। कसैले बिचरा यसरी घाँटीमा औलो कोचारी उल्टी गर्न खोजिहाल्यो, पेट फुल्यो। कसैले आतापी भक्स्तोएन वातापी च महाबल भन्दै पचाउने मन्त्र पढ्दैछन्, हातमा पेट फेर मसार्दै, पेटमा हात फेर्दै पचाउने मन्त्र पढ्दैछ। कसैले एउटाले अर्कासँग महारा कोही चूर्ण छ कि दिएन भन्दै हात पसार्दैछ। सबैको पेट फुलेर घाँटी डकाएर आछ आइत्या। भीमसेन पुगे, ऋषि हो, हजुरहरू पाल्नुहोस्, भोजन तयार छ। यहाँ यस्तो हालत छ, उहाँ भोजन के गर्ने भयो? विचार महात्माहरू त लोटा सोटा लगोटा पनि बिर्सेर भाग्न थाल्यो, छोडेर भाग्न लाग्यो। भीमसेनले भने महात्मा हो, हजुर कहाँ भाग्न लाग्नुभयो? 10,000 महात्मालाई बनेको भोजन खेर जान्छ। अब दुर्वासाजी अचम्म भन्नु, यो के नाटक हो? यो के लीला भइरह? ध्यान दिएर हेर्नु हो, ओ यो त अन्तर्यामीको लीला रहेछ। उहाँले सब बुझ्नुभयो। पापी दुर्योधनले पाण्डवहरूलाई श्राप दिएर भस्म गराउनुको लागि मलाई यहाँ पठाएको। भीमसेन, म एउटा कुरा भनौँ, यदि तिमीले हामीलाई छोड्छौ भने म तिमीलाई एउटा वरदान दिन्छु। के दिनुहुन्छ पहिला भन्नुहोस्? दुर्योधनको मृत्यु तिम्रो हातबाट हुनेछ। म यो वरदान दिन्छु, मलाई छोड्छौ भने। भीमसेन शरणमा प्रणाम गर्छु, गुरुवर मैले खोजेको पनि यही, अरू केही छ? ठिक छ, जानुहोस्। त यसरी आज भगवानले एउटा सागको पात खाएर आज दुर्वासाको कोपाग्निबाट, श्रापबाट बचाउनु हो हामीलाई वनमा गएर।
योनो जुगोप वनमित्य दुरंत कृत्सा दुर्वाससो रिरचिता दैताग्रभोग्य साका नशिष्ट मुपयुज्य तस्त्रिलोकी तृप्ता ममस्त शरीरले विनिमग्न शङ्ख। यति मात्रै होइन, महाभारतको लडाइँमा पाइला पाइलामा मेरो रक्षा गर्नुभयो। विराट राजाको गौधन उहाँकै कृपाले मैले समस्त कौरवलाई परास्त गरेर फर्काउनमा, विराट राजालाई बुझाउनमा सक्षम भएको थिएँ। आज उनी श्री कृष्णले हामीलाई छोडेर सुधाम पाल्नुभयो दादा। आज उहाँका आज्ञाले मैले उहाँका पत्नीहरूलाई लिएर आउँदै थिएँ। बाटामा भीलहरूले मलाई लुटे। अर्जुन उही हो, धनुष उही बाण हुने हो, परन्तु खरानीमा गरेको हवन जस्तो सब बेकार भयो भन्छन् नि। पुरुष बलि नहीं होत है, समय होत बलवान, भीलन लोटी गोपिका, वही अर्जुन वही बाण। अब यसको पछाडि पनि एउटा रहस्य छ, एउटा कारण छ। महाभारतको लडाईँ जित्नेवाला अर्जुनले भीमलाई, भीलहरूलाई जित्न सकेनन्। किन? कि अर्जुन आज यति शक्तिहीन भए त, बलहीन भए त? नै, त्यस्तो होइन। भगवान श्री कृष्ण संसारबाट अन्तर्ध्यान भए पनि अर्जुनका त हृदयमा बस्नु भएको छ। भगवान हेर्नु, अर्जुन भनेको नर नारायणका अवतार हुन्। अर्जुन र कृष्ण कहिले अलग हुँदैन। त्यो होइन, यसको पछाडि एउटा रहस्य छ। सबै रानी पनि होइन, यहाँ कतिपय रानी, यी रानीहरूले बिहा नगर्दै कन्याकी अवस्थामा यिनले पति प्राप्त गर्न भनेर व्रत गरेका थिए। एउटा जलाशयमा स्नान गरेर पूजा गर्दै थिए, कात्यायनी माताको व्रत गरेका थिए पति प्राप्त गर्नको लागि। उताबाट अष्टावक्र ऋषि आउनुभयो। ऋषिलाई देखेर ती कन्याहरूले प्रणाम गरे श्रद्धापूर्वक। ऋषि प्रसन्न भएर भन्नुभयो, वरदान दिनु, कन्या हो, तिमीहरूको इच्छा पूरा होस्, तिमीहरूलाई पति साधारण होइन परमात्मा प्राप्त हुन्, यस्तो वरदान दिनुभयो। त्यसपछि ऋषि अगाडि जानुभयो। ऋषिको पछाडिबाट चाल देखे, 8 जग्गाबाट टेढा हुनुहुन्छ, बिचरा टेढो मेढो चाल हिँड्नु भएको थियो। कन्याहरू चञ्चल स्वभावका हाँसे, उपहास गरे। ऋषिलाई नराम्रो लाग्यो। पछाडि फर्केर भन्नुभयो, कन्या हो, तिम्रो बडा मतलबी रहेछ। काम बनाउनलाई मेरो पूजा सम्मान गर्यो, प्रणाम गर्यो, अब काम बनेपछि मजाक उडाउँछौ, मेरो उपहास गर्छौ। यो ऋषिले अगर वरदान दिन सक्छ भने तिमीहरूलाई श्राप दिन पनि सक्छ। तिमीहरूलाई मैले वरदान दिइसके, आशीर्वाद दिइसके, श्रीकृष्ण पति मिल्नेछन्, यो सत्य हो, पर सँगमा एउटा श्राप दिन्छु, तिमीहरूलाई भीलहरूले लुट्ने, दुःख पाउनेछ। अब ऋषिको श्रापलाई सत्य गर्नको लागि भीलहरूको त हिम्मत छैन भगवानका रानीहरूलाई लुट्ने। छोए पनि त यिनका हातमा आगो लाग्दो भस्म हुँदा हुन् नि त। भीलहरूमा के को हिम्मत भगवानका रानीहरूलाई लुट्न सकुन्, हरण गर्न सकुन्। यो त ऋषिको श्रापलाई, वचनलाई सत्य गर्नको लागि भगवान स्वयं श्रीकृष्ण नै भील बनेर आउनु भएको थियो र आफ्नै पत्नीलाई आफै हरण गर्नुभएको। और यसको पछाडि पनि एउटा अर्को कथा छ। यी रानीहरू ती रानीहरू हुन् जसलाई कुरुक्षेत्रमा गोपीहरूको दर्शन गरेर मनमा गोपी भाव जागेको थियो। काश हामी पनि गोपी जस्ता हुन पाए कस्तो हुन्थ्यो। यिनका भित्र गोपी भाव थियो। त्यही भएर भगवानले यो हरणको ब्याजले, बहानाले ती रानीहरूलाई गोपी भावको प्राप्ति गराउनु भएको छ। गोलोक धाम लिएर जानुभएको छ, आफ्नो नित्य परिकारमा समावेश गर्नुभएको छ। यो अद्भुत महिमा हो। खेर अब यसको निवेदनको त्यही प्रणाम गरौँ। आज अर्जुनले यो विलाप गर्दा गर्दै उनलाई
बिर्सिसकेको गीताको ज्ञान जागृत भएर आयो। युधिष्ठिरलाई वैराग्य, उनले तुरन्तै मुकुट उतारेर परीक्षितका शिरमा राखिदिए। गुरुलाई बढाएर भने, गुरुवर मलाई त मुहुर्त हेरेर अभिषेक गर्ने फुर्सद छैन, मुकुट मैले शिरमा राखिदिएँ, बाँकी हजुरको जिम्मा। हजुरले राम्रो शुभ मुहुर्त हेरेर तिलक गरिदिनु होला, अभिषेक गराइदिनु होला, मलाई आशीर्वाद दिनुहोस्, आज्ञा दिनुहोस्, म आजै वनतिर लाग्छु। आफ्ना गुरुलाई ढोगेर आज युधिष्ठिरले भाइतिर फर्केर हेर्दा पनि हेरेनन्, अरू कसैसित राय सल्लाह सोध्ने भन्ने कुरै छैन। तुरुन्तै त्यही पाइलो उत्तर दिशातिर प्रस्थान गरे और भीमसेन पछि पछि लागे, अर्जुन उनका पछि लागे, नकुल सहदेव उनका पछि लागे। परंतु 5 पतिकी एउटी पत्नी थिइन् द्रौपदी। जाने बेलामा एउटा पतिले पनि द्रौपदी तिमी पनि जाने भए हिँड के रे भन्नुपर्ने हो कि होइन, अथवा के गर्छौ तिम्रो के विचार छ भन्नुपर्ने हो कि होइन। विचार गरौँ त, कमसे कम सोध्न पर्ने देखिन्छ कि नै, तर सोधेनन्, एउटाले पनि सोधेन। संसारका साधारण नारीवा सोच्नुहोस् के गर्दा हो, के गर्दा हो। डाको छोडेर रुन्थे होला, विलाप गर्थे होला, या पछि लाग्थे होला, जबरजस्ती पनि। अब कल्पना गर, अब 5 पति हुनेलाई त एउटाले सोध्दो रहन्छ, एउटा पति हुनेलाई कसले सोध्ला। आशा नगर्नु संसारले जाने बेला सोध्लान्, लैजालान्, सँगै जाम भन्ला, नै नै नै। जाने बेला कसैले सोध्दैन। तर द्रौपदी साधारण नारी होइन, उनले न त जानेवालाको परवाह गरेन, न तिनीहरूलाई एउटा थोप्लो आँसु खसाएन। उनी कम छैनन्, उनी त कहीँ गएनन्, उही ठाउँमा आसन लगाएर बसे। महाभारतको कथा पढ्नुभएका कोही भक्त हुनुहुन्छ भने क्षमा गर्नुहोला, यो भागवतको कथा हो, फरक लाग्न सक्छ। द्रौपदी त्यही आसन बाँधेर बसे, हृदयमा श्री कृष्णका चरणको चिन्तन गरी योभन्दा उत्तम कर्महरू केही थिए, उत्तम साधनहरू केही थिए। यी हिँडेर जानेवाला पतिहरूले भन्दा पहिले द्रौपदीले त्यही श्रीकृष्णको चिन्तन गर्दै शरीर त्यागिन्। वाह, कुन्तीको त झन् पुरै नगर्नु। कुन्तीले त कृष्ण छैनन् अरे पृथ्वीमा, अन्तर्ध्यान भए अरे भनेको सुन्दै तस कुन्तीको त एक क्षणमै 1 सेकेन्डमा शरीर पुरा भयो। यस्तो भक्तिको बल्ल भक्ति अद्भुत। अब पाण्डवहरूले कर्मशः शरीर छोड्दै गए। अब यो कथा हामीले सुनिरहेका छौँ, यो पाण्डवहरूको महाप्रयाणको कथा हो। अन्त्यमा युधिष्ठिरलाई धर्मराजले इन्द्रदेवताले परीक्षा गर्छन्, युधिष्ठिर परीक्षामा सफल हुन्छन्, पास हुन्छन्। यो पाण्डवहरूको महाप्रयाणको कथा हो, जसले श्रद्धाले श्रवण गर्छन्, सुन्छन् या सुनाउँछन्, सम्पूर्ण पाप ताप सन्ताप नाश हुन्छ र अन्त्यमा नारायणन्ते गतिरङ्ग शीर्णता भगवानका धामको प्राप्ति हुन्छ। अब यतातिर परीक्षित राजा भए, चक्रवर्ती सम्राट भए। परीक्षितका राज्यमा अद्भुत राज्य व्यवस्था, शासन व्यवस्था छ। जस्तो वर्णन युधिष्ठिरको आएको छ त्यस्तै परीक्षितको। कोही दुखी छैन, पुत्रवत प्रजाको पालन गर्छन्, धरती सस्य श्यामल छन्, सबै ऋतु अनुसारले फलफुल औषधि अन्नौषधिहरू प्रकट हुन्छन्, फल्छन्, प्रजाहरू सबै खुसी छन्, पशुहरू, सम्पूर्ण राज्यमा सुव्यवस्था छ। परन्तु 30 वर्षपछि शासन गरे परीक्षित। तब एक दिन अचानक उनले एउटा खबर, एउटा समाचार सुने, मेरा राज्यमा कलियुगले प्रवेश गर्यो अरे। सहन भएन, तुरुन्तै हातमा धनुष बाण दिए, दिग्विजय गर्नको लागि निस्के। कोही टिक्दैन,
यिनका अगाडि कोही टिक्न सक्दैन। यहाँ तक कि यिनको त सामना गर्ने साहस कसैमा छैन, नजर जुदाएर हेर्न त सक्दैनन् परीक्षितलाई। त्यस्तो अथाह अनन्त दिव्य साहस पराक्रम छ परीक्षितको। टाढैबाट नमन गर्छन्, चरण चौकीलाई ठोक्छन्, आफ्नो कल्याण चाहन्छन्। और परीक्षितलाई सबभन्दा ज्यादा खुसी तब लाग्छ जब यी सबै राजा महाराजाहरूले परीक्षितका पुर्खाको गुण गाउँछन्। गुण कस्तो गाउँछन् भन्नु होला, पराक्रम थिए, बहादुर थिए, यो सुनेर होइन। पाण्डवहरू भगवान कृष्णका भक्त थिए, सदाचारी थिए, सत्पात्र थिए, न्यायप्रिय थिए, धर्मात्मा थिए। हर काम श्री कृष्णको आज्ञा लिएर गर्थे। यो सुनेर बडा मन प्रसन्न हुन्छ। म यस्ता पुर्खाहरूको कुलमा जन्मेको, भगवानका भक्तहरूको वंशमा जन्मेको, मेरो पनि कोही पुण्य रहेछ पहिला जन्मको भन्ने सोच्थे। यसरी दिग्विजय गर्दै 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 जाँदा यिनले एक जग्गा एउटा अद्भुत दृश्य देखे। के भन्नु होला, गाई र गोरुको जोडा। एउटा गाई र गोरुको जोडा। गाई एकदम दुब्ली पातली भुकी प्यासी, गोरुका 3टा चरण भर्खरै काटेको छ, एउटा चरणमा उभिएको छ गोरु। अरूसँगमा एउटा राजा घोडामा चढेको, कालो घोडा, आफू पनि कालो, शिरमा मुकुट, हातमा तलवार, और लात्तीले ती गाई र गोरुलाई प्रहार गरिरहेको। यस्तो दृश्य परीक्षित राजाले देखे। और यति मात्रै होइन, ती गाई र गोरु मनुष्यको भाषामा बोलेका छन् और अदिव्य भाषा, विद्वत्तापूर्ण भाषा, देववाणीमा बोलेका छन्। आपसमा दुख सुखका कुरा गरेका छन्। दुवैका आँखाबाट अश्रु प्रवाहित भएको छ। वृषभका 3टा चरणबाट रगतको धारा बगेको छ। परीक्षितले यो दृश्य देख्न सकेन। हृदय द्रवित भयो, अचम्म लाग्यो। मेरा राज्यमा यस्तो पनि हुँदो रहेछ। उनले गएर भने, पहिला त हात जोडेर प्रणाम गरे, मेरो प्रणाम स्वीकार गर्नुहोस्। मलाई विश्वास छ हजुर साधारण गोरु त हुनै सक्नुहुन्न। किन? कोही साधारण गोरु मनुष्यको भाषा बोल्छन् र, त्यो पनि विद्वत्तापूर्ण शास्त्रीय भाषा। त्यही भएर हजुर को हुनुहुन्छ? राजा, हजुर को हुनुहुन्छ? मलाई मोहित गर्नु भएको छ। अनि हजुरलाई कष्ट दिनेवाला दुष्ट को हो? यसको परिचय दिनुहोस्। मेरा राज्यमा गाईलाई सताउने वाला, ब्राह्मणलाई सताउने वाला र साधुलाई सताउने वाला, और नारीहरूलाई, वृद्धहरूलाई, बालकलाई सताउने वाला साधारण राजा महाराजा त के, म इन्द्र देवता आए पनि छोड्दिनँ। यदि मेरो भुजाले पनि यो अपराध गर्छ भने म आफ्नो भुजालाई दण्ड दिन्छु भने यो अपराधीलाई म छोडुला? हजुरले नाम मात्रै बताउनुहोस्, को हो यो पापी? वृषभले भने, गोरुले, राजन तिमी त धर्मात्मा छौ, आफै निर्णय गर न, दुःख दिनेवाला को? मैले त आजसम्म निर्णय गर्नै सके है। किन? किनकि एकमत छैन। संसारमा त के, यो शास्त्रमा पनि एकमत छैन। कसैले भन्छन् दुःख प्रारब्धले दिन्छ, कसैले भन्छन् दुःख मायाले दिन्छ,
कसैले भन्छन् दुःख स्वभावले दिन्छ, कसैले भन्छन् दुःख सङ्गतले गर्दा हुन्छ, कसैले भन्छन् दुःख दिनेवाला अरू कोही होइन, भगवान। कसैले ग्रह आदिका दोष दिन्छ। अब मैले के भनौँ राजन, आफै विचार गरेर भन्नु न, यो वास्तवमा दुःख दिनेवाला हो को होला? राजाले भने विचार त गरिसके मैले, हजुरलाई पनि चिने, दुःख दिनेवालालाई पनि चिने। किन? आफूलाई दुःख दिनेवाला अपराधीको पनि शिकायत नगर्ने यस्तो स्वभाव, कसैलाई दोष नदिने यस्तो विचित्र स्वभाव त एउटा धर्मको सिवाय अरू कसैको हुन सक्दैन। मैले हजुरलाई चिने, हजुर साक्षात् सनातन धर्म हुनुहुन्छ। कलियुगमा धर्म एउटै छन्। भगवान शङ्करको वाहन नन्दी धर्मका प्रतीक हुन्। प्राय देख्नु होला, अब आधुनिक मन्दिरका कुरा नगरौँ, आजभोलि त मनमुखी सबै मनमानी पनि बनेका, पर प्राचीन मन्दिर जो शास्त्रीय पद्धतिले बनेका छन्, विधिपूर्वक नियमपूर्वक बनेका छन्, ती मन्दिरहरूमा गएर हेर्नुहोला। भगवान शिवजीका वाहन नन्दी बाहिर बसेका हुन्छन्। अरू कसरी बसेका हुन्छन्? अगाडिको एउटा खुट्टो बाहिर निस्केको हुन्छ, एउटा खुट्टाले यस्तो टेकेका हुन्छन्, बाहिर पसारेको हुन्छ, बाँकी तीनटा खुट्टा अदृश्य हुन्छ। यसको अर्थ के हो? कलियुगमा यो धर्म एउटा चरणमा स्थिर छ, उभिएको छ। तीनटा चरण अदृश्य छन्। अब तीनटा चरण, चारवटा चरण के हो पछि भनौँला। और गाई अरू कोही है, स्वयं धरती माता गाईको रूपमा। ये धर्म और धरती, यी दुवैको संवाद, यिनीहरूले दुःख सुखका कुरा गरेका छन्। भगवानको वियोगमा विलाप गरेका छन्, आँखाबाट अश्रुपात गरेका छन्। अनि धरती र धर्मलाई सताउनेवाला कली हो, अरू कोही। यो राजाको भेषमा घोडामा चढ्यो, शिरमा मुकुट, हातमा तलवार। आज यसलाई म छोड्दिनँ। आज परीक्षित राजाले धनुष बाण ताके। यो कली पनि बडा चतुर थियो, बाटो थियो। मुकुट उतारेर गएर परीक्षितका चरणमा राखिदियो। हात जोडेर शरणागत हो, म शरणागत छु। अब कथा बुझ्यौँला कि पहिला पहिला कस्तो चलन थियो थाहा छ? कोही व्यक्तिले साहुबाट कर्ज लियो, ऋण लियो, चुकाउन सकेन, दामासाही भयो, बिचरा बर्बाद भयो। अनि के गर्थे थाहा छ? साहुको अगाडि गएर आफ्नो टोपी उतार्थे। जे छ शिरमा, टोपी छ, पगडी छ, मुकुट छ, उतारेर साहुका चरणमा राखिदिएपछि के गर्ने? साहुले मार्न काट्नु भएन। दुईटा विकल्प छन्, दुईटा विकल्प हुन्थे। कोही उदार धर्मात्मा साहु हुन्थे, त कोही बात नहीं, बिचारा त डुबिस, मैले माफ गर्ने, जा जसरी जिन्दगी आफ्नो बिताउने बिता, छोडी पनि दिन्थे। तर धेरै जसोले छोड्दैनथे, जिन्दगीभर आफ्नो दास बनाएर, कमारो बनाएर राख्थे। त्यही भएर पहिला पहिला दास र दासी हुने कारण यो थियो, दास दासी हुन्थे। अब फलानाले टोपी उतारो, त्यसलाई के गर्ने भन्ने चलन थियो। त्यस्तै यसले मुकुट उतारेर चरणमा राखिदियो, हात जोडेर शरणागत हो भने। परीक्षित राजाले भने ठिकै छ, नके गुडा के सयसो धारण, बद्धाञ्जलिर वै भयमस्ति किञ्चित। हेर, म अर्जुनको नाति हो। हाम्रो वंशमा शरणागतको वध हुँदैन, शरणागतलाई मार्ने चलन छैन।
किनकि मैले पुर्खाको गौरवलाई बढाउन छ। म पाण्डवहरूको वंशज हुँ, त्यही भएर म तँलाई क्षमा गरिदिन्छु। तँ शरणमा परिस्, तँलाई बद्धान जोडेर गई भयमस्ती किन्द। हात जोडेर शरणागत छु भन्नेलाई हामीबाट कोही डर हुँदैन, कोही भय हुँदैन। जा, तँलाई म अभय दान दिन्छु, तर एउटा शर्त छ नि मेरो। फेरि के छ भन्दा सुन। नवर्तितव्यम भवता कथञ्चन क्षेत्रीय मदीये तम धर्म बन्धु। त अधर्मको बन्धु हुन्छस्, तैँले मेरो क्षेत्रमा बस्न पाउँदैनस्। मेरो राज्यको सीमाबाट बाहिर जा, तँलाई म जीवन दान दिन्छु, अभय गरिदिन्छु। यसले हात जोडेर भन्नु, सरकार राज्यको सीमाबाट बाहिर कहाँ जाने? अब उदयाचलदेखि लिएर अस्ताचलसम्म सबै हजुरको राज्य हो। अब त्यहाँबाट बाहिर जाने कहाँ हो? जग्गा त बताइदिनुहोस्। अब धरतीको जुनसुकै कुनामा गए पनि हजुरको यो वीर वेशभूषा, यो वीर स्वरूप मेरो आँखाबाट कहिल्यै ओझल हुँदैन। हजुरको सधैँ मलाई डर, सधैँ मलाई हजुरको डर भइरहन्छ। त्यही भएर मलाई जा नभन्नुहोस्। हजुरले मलाई त अमुक ठाउँमा गएर बस भन्नुहोस्, म त्यहीँ गएर बस्छु। हजुरलाई जीवनमा कहिल्यै सताउँदिनँ, यो हजुरलाई वचन दिन्छु। राजालाई दया लाग्यो। त्यस भए ठिक छ, तँलाई म चावडा स्थान दिन्छु। कहाँ कहाँ? द्यूतम पानम स्त्रिय सुना यत्र धर्म चतुर्विध। त अधर्मको बन्धु होस्, त्यही भएर चावटे अधर्मका स्थान दिन्छु तँलाई। पहिलो जुवा, जहाँ मान्छे खेल्छन् खालमा, तँ गएर त्यहाँ बास गर। अब हामीले कुरा बुझ्यौँ है। अर्जुनले परीक्षितले सबभन्दा पहिला जुवामा किन बाँच्थे? यसको पछाडि एउटा कारण छ। उनले आफ्नो पुर्खाको कथा सुनेर आहा छाती चौडा हुन्थ्यो, गर्व हुन्थ्यो। तर सुन्दै सुन्दै जाँदाखेरि अन्त्यमा एउटा कुरा सुन्दा बडा नराम्रो लाग्यो। केलाई? मेरा पुर्खाहरू धर्मात्मा भएर पनि जुवा खेल्ने बानी थियो। यसले गर्दा मेरा पुर्खाले धेरै दुःख पाए, राज्य पनि खोसियो, वन वनमा भट्के, पत्नी तकलाई दाउमा लगाइदिए। जुवा खेल्ने मान्छेको विश्वास पनि हुँदैन। और जुवा खेल्ने मान्छे एउटा कुरा सम्झनु होला, जुवा खेल्ने मान्छेको कहिले विश्वास नगर्नु। जुवा खेल्ने मान्छे साँच्चै बोल्यो होला भनेर पत्याउनेवालालाई पनि शास्त्रले मूर्ख भने। जुवा खेल्ने कसैको धर्म होइन। अर्काले ललकारो भन्दैमा नराम्रो काम र गलत काम गर्न के जरुरी छ? एउटा उदाहरण दिन मन लाग्यो। जुवा खेल्ने मान्छे अरूको त कुरा छोड्नु, त्यसले राष्ट्रलाई, समाजलाई, धर्मलाई के टेवा देला, सहयोग पुर्याउला, आशै नगर्नु। जन्म दिने माता पिताको पनि सदा हुन सक्दैन। एउटा सत्य घटना बताउँछु। एउटा जुवारी खालमा बसेको थियो, उसकी माता सिकिस्तै थिए। बार बार खबर आइरहेको थियो, आमा सिकिस्तै छन्, घर हिँड। उसले एउटै जवाब दिन्छ, म डाक्टर हुँ र वैद्य हुँ र घर गएर के गर्ने मैले? म गएर सन्चो हुन्छ र? आमालाई सन्चो छैन भने डाक्टर वैद्य हकिम बोलाऊ न। हेर्नु, त्यस्तो भन्दा पनि त्यस्तो भन्छ, जान्न। पछि एउटा खबर आयो, अब आमाको बाँच्ने आशा छैन, सबैले पानी खुवाउन लाखन हिँड। पानी खुवाउन त हिँड, के को पानी खुवाउनु भयो? त सबैले पानी खुवाएर हुन्छ र? मर्ने बेला घाँटी भिजाउने एउटा त भाइले, एउटा छोराले भिजाइए त भयो नि। चार चार भाइ घर छन् त के, म पनि जानुपर्छ। ल, त्यति भन्दा पनि गएन। एकछिनपछि फेरि अर्को खबर आयो, आमाले त संसार छोडिन्। अब अन्तिममा मुख हेर्न त हिँड। त्यो मुख कति हेर्ने? जन्मेदेखि आजसम्म हेरेको मुख त हुँदैन, कति हेरिरहनु पर्यो? मुख हेर्न हिँड भन्दा नि गएन। फेरि खबर आयो, अब त घाटे हिँड्न राखन के, घाटे जान त हिँड। घाटे जान त जाने हो, तर उल्टो बाटो किन जानु पर्यो? यति लिएर आउँछ, म यतिबाट जाँदैन।
घाट जान हिँड भन्दाखेरि पनि बहाना बनाऊ, ल्याउँछ नि यतिबाट जाम्ला भन्छ भने जन्म दिनेवाली जननीको त त्यो आफ्नो हुन सक्दैन, सगा बन्न सक्दैन भने त्यसले यो राष्ट्रलाई के देला।